deep excavation beyond 3 meter depth should be properly fenced to prevent worker from falling in हेर तिमीले बाटोमा पनि देखायो होला नि जस्तो हाम्रो यो कहिलेकाहीँ त्यो म्यानुअलहरू बिग्रेको अथवा कुनै बाटोमा खाल्डो पर्ने बित्तिकै तिमीले रातो कपडा अथवा त्यहाँ मान्छेहरूले चाहिँ हरियो झारहरू हैन हरियो चिजहरू त्यहाँ राख्दिएको हुन्छ नि विचार गरेछौ त्यो भनेको एउटा सेफ्टीको मेजर एउटा के गर्ने प्रिकसन अपनाएको त तिमीले त्यो हरियो झार अथवा तिमीले रातो कपडा राख्दिनु भन्नुको मतलब के हो त तिमीले परेबाट थाहा पाए समथिङ इज देयर हैन त्यहाँ त अनि अलिकति नजिक जाने बित्तिकै के देख्छौ त भन्दाखेरि खाल्डो रहेछ भन्ने खालको कुरा देख्छौ नि त त्यो झारसार नराख्दिनु भने त हामीले गाडी लिएर अथवा हामीले भेहिकल लिएर हिँड्ने बित्तिकै त त्यो त्यहाँनिर के हुन सक्ने भयो त त्यो पर्न सक्ने भयो हामी इन्जर्ड हुन सक्ने भयो भन्ने खालको कुरा भयो भने त्यो चिजले तिम्रो चाहिँ क्लियर रिप्रेजेन्टेसन दियो है भन्ने खालको कुरा भयो यहाँ रहेछ वार्निङ सिग्नल्स रेड डेन्जर लाइट शुड बी डिस्प्लेड प्रोमिनेन्टली एट कन्स्टिट्युएन्ट प्लेस नियर द एक्जामिनेसन है त्यो गर्नु पर्यो रे पोटेन्शियल हजार्ड्स इन्क्लुड फल्स फलिङ लोड्स हजार्डियस एटमोस्फियर इन्सिडेन्ट्स इन्भल्भिङ मोबाइल इक्विपमेन्ट रे है अब यहाँ एक्सकाभेसनको कोल्याप्स किन हुन्छ त व्हाट आर द मेन कजेस भन्दाखेरि मेकानिकल फेलियर अफ द सोइल मेकानिकल फेलियर भन्नुको मतलब जस्तो यो त तिमीले खनेको हो नि यो खन्दाखेरि तिमीले हेर त यो सोइलको भित्ताहरू के हुन सक्छ सोइलको भित्ताहरू फ्रेजाइल हुन सक्छ है जुन स्ट्रेन्थ गेन गरेर बसेको हुन्थ्यो त्यो स्ट्रेन्थमा नहुन सक्छ र एकैचोटि यो सोइल चाहिँ के हुन सक्छ त भन्दाखेरि आफै फेलियर भइदिन सक्छ है भन्ने खालको कुरा अब यी भित्ताहरू भनेपछि यो पहिलो पोइन्टले के भनेको त भन्दाखेरि मेकानिकल फेलियर ब्रेकडाउन अफ द स्ट्रेन्थ अफ द सोइल बाई मोइस्चर है मोइस्चरको कारणले गर्दाखेरि के हुन सक्छ त यो आफै पनि ब्रेकडाउनहरू हुन सक्छ भन्ने खालको कुरा भयो है त्यसै गरी फेलियर कज बाई द भाइब्रेसन फ्रम द मुभमेन्ट अफ द भेहिकल्स नियर बाई है यो भन्नुको मतलब के हो त जस्तो यदि तिमीहरूको यो छेउछाउमा गाडीहरू बाटोहरू छ भनेदेखि चाहिँ त्यो बाटोहरू हिँड्दाखेरि के हुन्छ हेर न हाम्रो सामान्य कहिलेकाहीँ ठुल्ठुलो ट्रकहरू हिँड्दाखेरि पनि हाम्रो घरहरू थर्किरहेको हुन्छ क्या कहिलेकाहीँ हैन इभन प्लेनहरू माथि हिँडेको हुन्छ भनेदेखि त 3 रेक्टर 4 रेक्टरको त भूकम्प नै आइ नै रहेको जस्तो हुन्छ घरहरू थर्किरहेको हुन्छ विचार गरेछ तिमीहरूले छौ नि है त्यस्तै तरिकाले तिमीले बाटोमा हिँड्दाखेरि पनि ठुल्ठुलो भेहिकल्सहरू हिँड्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ जहाँ तिमीले खनिरहेको हुन्छ त्यो खनेको ठाउँ चाहिँ के हुनसक्छ त तिम्रो चाहिँ बढी भाइब्रेन्ट हुनसक्छ है भन्ने खालको कुरा हो त्यो भाइब्रेन्ट हुने बित्तिकै के हुनसक्छ त भन्दाखेरि तिमीले जुन यो जम्मा गरेको सोइल हुन्छ त्यो सोइल चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ झर्न सक्छ है भन्ने खालको कुरा हो फेलियर ड्यू टु द वेट अफ द लोड प्लेस्ड नियर द एज अफ द एक्जामिनेसन यो आफ्नै लोडको कारणले गर्दाखेरि पनि हेर यो फिगरमा यसको आफ्नै लोडको कारणले गर्दाखेरि पनि के हुन सक्छ त भन्दाखेरि यो चिज चाहिँ फेलियर हुन सक्छ है भन्ने खालको कुरा हो है अनि अर्को फेलियर ड्यू टु द एक्जामिनेसन अर नियर द साइड अफ द प्रिभियस एक्जामिनेसन है पहिला कुनै एक्जामिनेसन गरेको छ भनेदेखि त्यहाँबाट पनि फेलियर हुन सक्छ भन्ने खालको कुरा हो भने तिमीले यहाँनिर चाहिँ देख्न सक्छौ हेर यसरी यो मान्छे हेर कति तल छ यो खनेको भागबाट माथिको ग्राउन्ड सर्फेसबाट कति तलपट्टि गएको छ यो मान्छे हैन यदि यहाँनिर यो झर्यो ओर्यो भनेदेखि हेर त यसो विचार गरेर त यो चिज त तिम्रो चाहिँ जुन यसले खनेर राखेको छ यसले कति एजमा लगाएर राखेको छ हेर न यो है त्यो मान्छे यो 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 सबै चिजहरू झर्ने बित्तिकै के हुन सक्छ त भन्दाखेरि यो मान्छे पुरिन सक्छ त्यहीँनिर भन्ने खालको कुरा हो है हेर त एक्सकाभेसन गरेको चिज चाहिँ तिमीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अलिक परतिर लगेर चाहिँ तिमीहरूले चाहिँ डम्प गर्नु पर्यो है भन्ने खालको कुरा हो यो फिगरमा सेफ्टी मेजर्स अपनाइएको छ कि छैन होला विचार गर त हेर त छैन सर छैन कसरी छैन यहाँ साइडमा त्यो के भन्छ त्यो एक्सकाभेट गर्ने त्यो छ नि त यहाँ साइडमा त्यो यहाँको माटो धस्यो भने यहाँको मान्छे जान्छ नि त अनि अर्को यी छेउमै छ सर त्यो एक्सकाभेट गरेको जुन छ नि अनि त्यसमा पानी पनि छ हल्का मतलब मोइस्चर कन्टेन्ट छ छेउमै छ नि त यो खाल्टोको माथि नै छ ठ्याक्कै लेफ्ट साइडमा ओके फेन्सिङ पनि छैन अनि तपाईँको त अलि तपाईँको ब्रेसिङ पनि गरेको छैन खाल्टो अलि तलै लागिरहेछ किनभने मान्छेको हाइट जति लगभग लागिरहेछ खाल्टो हजुर त्योभन्दा बढी होला भन न त्योभन्दा बढी नै छ अझै अनि अर्को
ल त्यो कारणले गर्दाखेरि सेफ छैन भन्यो होइन। अनि यो सिडी चाहिँ के गर्न राखेको थियो? तल झर्नलाई होला सर, खै के हो, मेबी तल झर्नलाई, त्यो खाल्डोभित्र जानलाई। होइन होला, खाल्डोभित्र जानलाई पनि एउटा एङ्गल हो, तर खाल्डोबाट हेर उकालो जानु भनेको ओह्रालो झर्नु पनि हो नि त, होइन र? भनेपछि तिमी तल जानलाई हो भनेदेखि त माथि आउनलाई पनि त चाहियो नि त, होइन? भने यो मानिलिउ यहाँ कुनै एक्सिडेन्ट अथवा यो तिम्रो फेलर भयो, ल तिमीले भनेको कुरा एकदम सही हो, यो इक्विपमेन्ट हेर त तिम्रो नजिकै राखेको छ होइन, यसले तिम्रो के गरिरहेछ, प्रेसर दिइरहेछ, यसले मेकानिकल फेलर हुन सक्ला होइन, सोइलको त्यो एउटा आफ्नो ठाउँमा भयो। अर्को कुरो तिमीले जुन यो एक्साभेट गरेको जुन यो एक्सेस मटेरियल्सहरू छ यो छेउछाउमै छ होइन त, त्यो छेउछाउमै भएको हुनाले यो पनि झरेर के हुन सक्ला त, मान्छेलाई पुर्न सक्ला होइन। र त्यो इन्सिडेन्ट देखिने बित्तिकै यो मान्छे खुर्र भागेर यहाँबाट आउन सक्छ कि सक्दैन त सिडीबाट, भन त? डिपेन्ड पर्छ सर मान्छे कस्तो छ, के रे डिपेन्ड पर्छ मान्छे कस्तो छ भनेर। अब होइन उसको रियाक्सन टाइममा पनि भर पर्ला, त्यहाँ रियाक्सन टाइम भन्ने कुराले ठुलो रोल प्ले गर्छ। रियाक्सन टाइम भने बुझ्छौ नि होइन? रियाक्सन टाइम भनेको कस्तो भन न, अब कुनै घटना भयो भनेदेखि के रे हामी कुनै कुरा भएको हेर्छौँ अनि कति सम्ममा पर्सेप्सन गर्छौँ अनि त्यसलाई प्रोसेस गरेर कति सम्ममा रियाक्सन दिन्छौँ, त्यही हो नि होइन? भनेपछि यो चिज त यो मान्छेले त जे भए पनि यो सिडीले चाहिँ के गर्यो त भन्दाखेरि के हदसम्म सेफ्टी प्रिकजन्सको कुरालाई पनि यसले चाहिँ मध्यनजर गरेको छ है भन्ने खालको कुरा भयो यो सिडीको हिसाबले। किनभने प्राय गरी हेर जहिले पनि के विचार गर्नुपर्छ भन्दाखेरि नि कुनै पनि कन्स्ट्रक्सन वर्कमा, कन्स्ट्रक्सन साइटमा भनौँ न, अझै साइटमा हामी त अहिले त वर्क साइट सेफ्टी म्यानेजमेन्टको कुरा गर्दैछौँ नि होइन। भनेपछि कुनै पनि कन्स्ट्रक्सन साइटमा तिमीहरूले भोलि गएर पनि सबभन्दा पहिला विचार गर्ने भनेको चाहिँ सेफ इन्ट्री र सेफ एक्जिट छ कि छैन, त्यो चाहिँ एकदमै विचार गर्नुपर्छ। इन्ट्री र एक्जिट क्या, छिर्ने ठाउँ र बाहिर निक्लिने ठाउँ, त्यो चिज चाहिँ अरू जेसुकै होस्, त्यहाँ त्यसले हेलमेट लगाएको छ कि छैन, बुट लगाएको छ कि छैन, त्यसले फलानु गरेको छ कि छैन, ढिस्कानु गरेको छ कि छैन, त्यो आफ्नै ठाउँमा छ। तर प्राइम कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सजिलै गरी त्यहाँ मान्छे छिर्न सक्छ कि सक्दैन, सजिलै गरी मान्छे बाहिर निक्लिन सक्छ कि सक्दैन। त्यही भएर स्पेसहरू ठुलो राख्नुपर्ने हुन्छ क्या है, त्यो चिज चाहिँ विचार गर्नु पर्यो। र केही भइहाल्यो भने यो मान्छे चाहिँ यहाँबाट चाहिँ भाग्न सक्छ है भन्ने खालको कुरा त हो नि त। जस्तो त्यो भन न अस्ति एउटा एक्सिडेन्ट भयो नि त्यो उसमा पनि, यो हाइड्रो पावरमा पनि, अब त्यो भाग्न नसक्ने अथवा ऊ गर्न नसक्ने भन्ने खालको थिएन होला क्या त्यहाँनिर, कुरा बुझेनौ? त्यो जुन दुईजना इन्जिनियरहरू चाहिँ पानीको पाइपको के ब्रस्ट भएर त्यो मऱ्यो भनेर आएको थियो नि अस्ति भर्खर 15-20 दिन 1 महिना अगाडि न्युज होइन। भन्न खोजेको त्यो सेफ इन्ट्री र सेफ एक्जिट त थियो होला नि, पक्कै पनि नभएको त होइन होला नि त होइन। भने तर जुन रियाक्सन टाइममा उनीहरूले त्यहाँनिर एक्ट गरेर बाहिर निक्लिनु पर्ने थियो होला सायद त्यो सकेन कि त्यहाँनिर होइन। त्यो त्यहाँ नदेखिन्जेलसम्म त अब अनुमान मात्रै लाउने कुरा भयो भन्ने खालको कुरा भयो है। ल हेर प्रिभेन्सन फर एक्साभेसन के प्रिभेन्सन गर्नु पर्यो त भन्दाखेरि हेर सेफ एसेस एन्ड एग्रेस टु अल एक्जाभेसन्स। हेर यो चिज एकदमै इम्पोर्टेन्ट हो है, भित्र छिर्ने र बाहिर निक्लिने, इन्क्लुडिङ ल्याडर, स्टेप्स, ऱ्याम्प्स और अदर सेफ मिन्स अफ एक्जिट फर इम्प्लोइज वर्किङ इन ट्रेन्स एक्जाभेसन 4 फिट अल्टी परेर 4 फिट भन्दा तल छ भनेदेखि चाहिँ के बुझ्नु पर्यो त यो चिजहरू चाहिँ राख्नै पर्ने हुन्छ है। दिस मस्ट बी लोकेटेड विदिन 25 फिट अफ अल वर्कर्स। सबै वर्करको चाहिँ 25 फिटको रेडियसमा त्यो चिज चाहिँ राख्नु पर्यो है भन्ने खालको कुरा भयो है। अब किप हेभी इक्विपमेन्ट अवे फ्रम द ट्रेन्च एजेस। किप हेभी इक्विपमेन्ट हेर यहाँ तिमीले फिगरमा देख्छौ यो हेभी इक्विपमेन्टलाई के गर्नु पर्यो, नजिक होइन टाढा राख्नु पर्यो। त्यसै गरी किप सरचार्ज लोड एट लिस्ट 2 फिट अवे फ्रम द ट्रेन्च एजेस रे। यहाँ हेर यो त यो कति नजिक छ, यो ट्रेन्चको कति नजिक छ, यसलाई के गर्नु पर्यो त एटलिस्ट 2 फिट के गर्नु पर्यो त पर राख्नु पर्यो भन्ने खालको कुरा भयो है। त्यसै गरी नो वेयर द अन्डरग्राउन्ड युटिलिटिज आर लोकेटेड। अन्डरग्राउन्ड युटिलिटिज भनेको के हो, जस्तो तिमीहरूको खानेपानीको पाइप हुन सक्छ
ढलको पाइप हुन सक्छ तिमीहरूको, अर्को तिमीहरूको टेलिफोन लाइन हुन सक्छ हैन, त्यहाँनिर तिमीहरूको फाइबर्सहरू अब अहिले त अझै तिमीहरूको यो विद्युत प्राधिकरणले पनि अहिले देखिरहेको छौ नि भूमिगत गरेको भनेर अन्डरग्राउन्ड उहरू हैन, त्यो चिजहरू हुन सक्छ। त्यो चिजहरू चाहिँ विचार गर्नु पर्यो है, नत्र भने त्यसले पनि ठुलो एक्सिडेन्टहरू। तिमीहरूलाई एउटा कुरो थाहा छ यो उसले क्या एउटा एङ्गलबाट त सही कुरा पनि भने उसले, जस्तो हो एकचोटि यो विद्युत प्राधिकरणको तिमीहरूको त्यो काम रोकिने लागेको थियो नि, तिमीलाई थाहा छ कि छैन त्यो कुरा। यो टोपबहादुर रायमाझी चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ यो भूमिगतको कामलाई चाहिँ उसले रोकिदिन लागेको थियो। किन रोकिदिन लागेको त भन्दाखेरि चाहिँ त्यो भूमिगतको काम गर्दाखेरि तलका जति पनि अन्डरग्राउन्डका युटिलिटिजहरू छन् त्यो युटिलिटिजहरूलाई चाहिँ हानि नोक्सानी पुर्याउन सक्छ र त्यसले ठुलो एक्सिडेन्टहरू चाहिँ निम्त्याउन सक्छ है। उसले सेफ्टीको हिसाबले सोचेर गर्दाखेरि चाहिँ उसले सोचेको कुरा चाहिँ एकदम ठिकै हो क्या त्यो। लास्टमा गएर चाहिँ उनीहरूले विभिन्न अब प्रोटोकल्सहरू अथवा सेफ्टी मेजर्सहरू अप्नाएर चाहिँ अगाडि बढायो क्या त्यो कुरालाई चाहिँ है। त्यो भूमिगतको कुरामा पनि तिमीहरूको चाहिँ विद्युत प्राधिकरणको चाहिँ ठुलो इस्यु आएको थियो त्यहाँनिर। ल टेस्ट फर लो अक्सिजन्स हजार्डियस फ्युम्स इन द टक्सिक ग्यासेस है। तिमीहरूले के हो त एक्सकाभेसन गर्ने भन्ने बित्तिकै त्यहाँनिर ग्यासेसहरू होइन अक्सिजन्सहरू चाहिँ लो हुनसक्छ होइन। इन्सपेक्ट ट्रेन्चेस एट द स्टार्ट अफ इच सिफ्ट, इन्सपेक्ट ट्रेन्चेस फलोइङ द रेन स्टर्म होइन। डु नट वर्क अन्डर द रेज लोड है, रेज लोडको अन्डरमा चाहिँ काम चाहिँ गर्नु चाहिँ भएन भन्ने खालको कुरा हो। अब स्क्याफोल्डिङ भनेको बुझ्छ तिमीहरूले है। स्क्याफोल्डिङ इज युज्ड इन न्यू कन्स्ट्रक्सन रेनोभेसन मेन्टेनेन्स एन्ड द रिपेयर्स है। यो चाहिँ के हो त सपोर्टिङ स्ट्रक्चर हो। स्क्याफोल्डिङ भनेको सपोर्टिङ स्ट्रक्चर हो, युज फर होल्डिङ पिपल्स मटेरियल्स अर बोथ रे है। पिपल र मटेरियल अनि अरू कुरा चाहिँ होल्ड गर्नको लागि चाहिँ तिमीहरूको चाहिँ युज हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। इज द सोल्युसन टु द मेनी एसेस issues, providing a safe and the legal means of access for worker at height। जब वर्करले हाइटमा काम गर्नुपर्छ नि, आउटर सर्फेसमा भन, अझ बिल्डिङको काम गर्दैछौ भनेदेखि चाहिँ आउटर सर्फेसमा भयो होइन। र यदि हाइटमा काम गर्नुपर्छ भनेदेखि चाहिँ त्यहाँनिर के चाहिन्छ त भन्दाखेरि चाहिँ स्क्याफोल्डिङ चाहिन्छ है। त्यो हाइटमा चाहिँ काम गर्नको लागि सजिलै गरी होस् भन्नको लागि चाहिँ स्क्याफोल्डिङबाट गर्नुपर्छ भन्ने खालको कुरा भयो है। द कमन टाइप अफ हजार्ड्स मे बी अ फल फ्रम द हाइट ड्यू टु द लार्ज पार्ट टु ल्याक अफ फल प्रोटेक्सन होइन। कोल्याप्स अफ द स्क्याफोल्ड हुनसक्छ अरे, के एक्सिडेन्ट हुनसक्छ त भन्यो भनेदेखि चाहिँ हजार्ड्सहरू चाहिँ तिमीले यो सम्झिनु पर्यो है। विच क्यान बी रिजल्ट अफ द ओभरलोडिङ, इनस्टेबिलिटी अर इम्प्रोपर कन्स्ट्रक्सन। एन अब्जेक्ट फल्स फ्रम एबोभ एन हिट अ पर्सन स्ट्यान्डिङ बिलो रे, बुझ्छौ। इलेक्ट्रोकर्सन विच अफन अकर्स इफ द स्क्याफोल्ड इज इन क्लोज प्रोक्सिमिटी टु द ओभरहेड पावर लाइन। हेर माथि हाई टेन्सन लाइनहरू छ भनेदेखि अथवा तिमीहरूको बिजुलीको तारहरू गइरहेछ भनेदेखि चाहिँ त्यो त के हुनसक्छ त भन्दाखेरि हाइट भएको कारणले गर्दाखेरि त्यसलाई छोएर चाहिँ असर गर्न सक्छ है भन्ने खालको कुरा भयो। हेर एन एस्टिमेटेड 2.3 मिलियन कन्स्ट्रक्सन वर्कर्स और 65% अफ द कन्स्ट्रक्सन इन्डस्ट्री वर्क अन स्क्याफोल्ड। हेर तिम्रो वर्ल्डको कुरा गर्ने हो भने 2.3 मिलियन भनेको 20 लाख 23 लाख जस्तो मान्छेहरू चाहिँ तिम्रो के गरेर आउँछन् त, त्यसमा काम गरेर आउँछन् है। Protecting these workers from the scaffold related accident may prevent some of the 4,500 injuries and over 60 deaths every year। कुरा बुझेन हेर, सबभन्दा बढी एक्सिडेन्ट हुने भनेको नै तिम्रो चाहिँ स्क्याफोल्डबाट हुँदो रहेछ। 4500 इन्जुरी, अर्को के भनेछ 60 डेथ एभ्री इयर रे, 60 डेथ एभ्री इयर हुन्छ रे। त्यो चिज चाहिँ हामी चाहिँ प्रोटेक्ट गर्न सक्छौँ यदि स्क्याफोल्डको चाहिँ हामीले चाहिँ गऱ्यो भने। यहाँ हेर तिमीहरूले फिगर हेर त कस्तो डेन्जर रूपमा काम गरिरहेको छ हेर त, यिनीहरूले माथि चढेर हेर त स्टिलको स्क्याफोल्डमा होइन। जुन यो तिमीहरूले यो मान्छेले टेकिरहेको छ नि यहाँनिर हेर त, यो तख्ता भनौँ न यसलाई होइन, यसलाई के भन्छ थाहा छ तिमीहरूलाई? वर्किङ प्लेटफर्म भन्छ है त्यसलाई चाहिँ। त्यो हेर त अझै यस्तो हाइटमा काम गर्नु परेको छ, यसले न हेर त न सेफ्टी बेल्ट लगाएको छ न केही छ यार, खालि हेलमेट मात्र लगाएको छ होइन। ल सेफ्टी मेजर्स के गर्नु पर्यो त भन्दाखेरि चाहिँ मटेरियल्स जुन स्क्याफोल्डमा युज हुन्छ होइन, साउन्ड कन्डिसन एन्ड फ्री फ्रम द प्याटर्न डिफेक्ट हुनु पर्यो। अल स्क्याफोल्ड सुड बी इन्सपेक्टेड आफ्टर इरेक्सन है, बिफोर बिङ युज। ग्राउन्ड सुड बी लेबल्ड एन्ड मेड कम्प्याक्ट सो एज टु फर्म इनफ टु क्यारी अन द लोड। यहाँ रे अर्को कुरा नि के बुझ्नु पर्यो भन्दाखेरि स्क्याफोल्डमा जहिले पनि तिमीहरूको के हुन्छ भन्दाखेरि नि एउटा हुन्छ भर्टिकल मेम्बर हुन्छ, एउटा हरिजेन्टल मेम्बर हुन्छ। यहाँ हेर त
यो भनेको भर्टिकल मेम्बर भयो होला, यो भनेको के भयो त भन्दाखेरि हरिजेन्टल मेम्बर भयो होला भनेर बुझ्नु पर्यो है। अब यहाँ यो पो तिमीहरूको फलाममा छ है, फलामको छ यो सबै कुराहरू। र फलामको हुँदाखेरि तिमीहरूको यहाँनिर वेल्डिङ गरेको छ, वेल्डिङ गर्दाखेरि के भयो त भन्दाखेरि सजिलो भयो होला भनेर हामी बुझ्न सक्छौँ है। तर हाम्रो नर्मल्ली हाम्रो घरहरूमा कुरा गर्दाखेरि अथवा हाम्रो प्राय गरी होइन अलिकति लो कस्ट र इकोनोमिक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ तिमीहरूको के हो त भन्दाखेरि चाहिँ बाँसको है, हो कि त प्राय गरी बाँसकै युज गरेर हुन्छ नि, हो स्काफोल्डिङ भने हो है। भनेपछि यो बाँसको जुन भर्टिकल मेम्बर हुन्छ नि, बाँसको यो भर्टिकल मेम्बरलाई चाहिँ तिमीहरूले चाहिँ ग्राउन्डमा लगिसके पछाडि त्यो ग्राउन्डको सर्फेस भन्दा त्यही लेभलमा होइन कि एटलिस्ट तिमीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 4-5 इन्ची अथवा 3-4 इन्ची चाहिँ तिमीहरूले के गर्नु पर्यो, त्यो ग्राउन्डमा तिमीहरूले चाहिँ धसाउनु पर्यो क्या त्यसलाई। किन धसाउनु पर्यो त भन्दाखेरि चाहिँ त्यो स्टेबल पार्नको लागि हामीले त्यसो गर्न खोजेको हो। यदि त्यो धसेन भने के हुनसक्छ त भन्दाखेरि त्यो सर्फेसमा त्यो के हुनसक्छ त तिमीहरूको चाहिँ सर्दिन सक्छ, त्यो सर्ने बित्तिकै त्यो के हुनसक्छ त फेलर हुनसक्छ अथवा त्यो कोल्याप्स हुनसक्छ है भन्ने खालको कुरा हो। एउटा पोइन्ट त्यो बुझ्नु पर्यो है। स्काफोल्डिङमा चाहिँ यो भर्टिकल मेम्बर चाहिँ ग्राउन्ड सर्फेसमा गएर तिमीहरूको 3-4 इन्ची चाहिँ के हुनु पर्यो त ग्राउन्डबाट भित्रपट्टि गएको हुनुपर्छ। अर्को भनेको के हो त भन्दाखेरि जुन हेर यो हरिजेन्टल मेम्बर र यो जुन यो भर्टिकल मेम्बरको एउटा हेर त जहिले पनि इन्टरसेक्सन पोइन्ट हुन्छ, दुईवटा कनेक्ट भइरहेको हुन्छन्। र कनेक्सन चाहिँ के हुन्छ त भन्दाखेरि यो स्टिलको केसमा तिमीहरूको चाहिँ वेल्डिङबाट भइरहेको हुन्छ, हो होइन। तर बाँसको केसमा तिमीहरूले डोरी बाँधिरहेको हुन्छौ है, ठुल्ठुलो नरिवलको डोरी अथवा तिमीहरूको अर्को होइन त्यो जुटको डोरीहरू चाहिँ तिमीहरूले के गरेर हुन्छौ, बाँधेर हुन्छौ। र त्यो ब्रेसिङमा केही कमजोरी भयो भनेदेखि त्यो हरिजेन्टल र भर्टिकल मेम्बरको चाहिँ त्यहाँ तिम्रो टाइङ अपमा केही कमजोरी भयो भनेदेखि त सबै लोड त त्यसैले थाम्ने हो। भनेपछि जो टाइङ अप चाहिँ राम्रो भएन भनेदेखि चाहिँ त्यहाँ मान्छे चाहिँ के हुनसक्छ त कोल्याप्स हुनसक्छ है भन्ने खालको कुरा हो। प्रपरली ब्रेस्ड एन्ड टाइस्ड एट द बिल्डिङ है। स्क्याफोल्डिङ मटेरियल when not in use should be kept under the good condition। ल्याडर र स्टेयरवेज भन्ने बित्तिकै तिमीहरूको के हो त भन्दाखेरि यो पनि हाइटमै काम गर्नको लागि चाहिने हो भन्ने खालको कुरा हो है। भनेपछि यहाँ हेर त ओएसए चाहिँ एस्टिमेट्स द्याट देयर आर 24,882 इन्जुरिज एन्ड एज मेनी एज 36 फर्टालिटिज पर इयर ड्यू टु फल्स अन स्टेयरवेज एन्ड ल्याडर युज इन द कन्स्ट्रक्सन है। भनेपछि यस्तो हुँदो रहेछ। भनेपछि यसको लागि के गर्नु पर्दा भन्दाखेरि करेक्ट ल्याडर युज गर्नु पर्यो होइन। स्ट्रक्चरल ड्यामेज स्प्लिट बेन्ड यो हुनु भएन, ग्रिज डट यो हुनु भएन, यो राख्नु पर्यो, पेन्टर स्टिकर्सहरू हुनु पर्यो भन्ने खालको कुरा भयो होइन। ओएसएचले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ वर्कर्सको हेल्थ र कन्डिसन्सको बारेमा चाहिँ के गरेर हुन्छ त यसले चाहिँ डिल गरेर हुन्छ होइन। भने आइएलओले चाहिँ के गरेर हुन्छ त भन्दाखेरि चाहिँ वर्कर्सको चाहिँ वेलफेयरको बारेमा चाहिँ डिल गरेर हुन्छ है भन्ने खालको कुरा भयो है।